आज कपलिङ कुरा इनपुट आउटपुट कपलिङको कुरा गरिरहेको यहाँ है हजुर सर हजुर ओके अब तिमीहरूलाई चाहिने स्क्रिनसटहरु लिँदै जाऊ है अब मैले यो गर्दिन रेकर्ड अन छ कि छैन थाहा छैन एनीवे अब हामी वेब गाइड्सलाई त्यत्रो त्यो अलि फिजिकल्ली या ठुलै डिभाइस हुन्छ हैन त्यसकारणले त्यसलाई चाहिँ कपलिङ गर्नुपर्ने हुन्छ इनपुट र आउटपुट चाहिँ इन्टरफेस गर्नु पर्यो नि हैन वेब गाइड्सको त्यो कपलिङ चाहिँ हामी कसरी गर्छौं त्यो हेर्दै छौं कपलिङ गर्ने भनेको त्यो कपलर पनि एउटा प्यासिभ डिभाइस हो है प्यासिभ डिभाइस हो अब हामी यो गर्दै जाँदा तिमीहरुको माइन्डमा चाहिँ यस प्यारामिटर्स कस्तो हुन्छ यो कति पोर्टको डिभाइस हुन्छ त्यो चाहिँ दिमागमा आइराख्नु पर्छ है त ओके अब हामी कपलिङ भनेर अब केही कपलर्सहरु हुन्छ अब कपलिङ जनरली हामी दुई तरिकाबाट गर्छौं है दुई तरिकाबाट कपलिङ गर्छौं एउटा एस फिल्डमा अर्को ई फिल्डमा आइदर हामीले पढिसक्यौं टी मोड अथवा टीएम मोडमा काम गर्ने भावनाले आइदर हामी ई फिल्ड कपलिङ गरेर ई फिल्ड चाहिँ ड्रा गर्छौं अथवा एस फिल्ड ड्रा गर्छौं है अब मैले चाहिँ यदि ई फिल्ड चाहिँ मा काम गरे भने प्रोब कपलिङ गर्छु प्रोब कपलिङ भनेको एज एन एन्टेना को काम गर्छु म प्रोब कपलिङ भनेको म्याक्सिमम ई फिल्ड कहाँ छ जहाँ चाहिँ स्ट्यान्डिङ वेभ रेशियो एकदम कम छ हैन त्यहाँ चाहिँ म त्यहाँबाट म ई फिल्ड कपल गर्छु र एनर्जी ड्रा गर्छु त्यहाँबाट है त्यसको मतलब मैले वेब गाइडलाई फेरि इन्टरफेस गर्नुपर्ने हुन्छ पिस अफ कोएक्सियल केबल जनरली म युज गर्छु वेब गाइडको लागि वेब गाइडसँग कपलिङ गर्नु अब त्यो कसरी गर्छु लेट्स सी एउटा एक्जाम्पल हेरौं देखिन्छ है भिजिबल छ है यो भने मेरो वेब गाइडलाई मैले यसरी स्केच गरे भने यो वेब गाइड हो अब यसमा मैले सपोज यो मेरो इनपुट साइड हो यता मेरो आउटपुट यहाँबाट आउटपुट लिन्छ है यहाँबाट के गर्छु भने जनरली मैले यो ई फिल्ड भनेपछि मेरो यो लार्जर डाइमेन्सन हैन यो साइड हैन त यो ई फिल्ड हुन्छ यसमा हैन त ई प्लेन भनेको त्यसकारणले मैले यहाँ जनरली एउटा प्रोब यहाँबाट इन्सर्ट गर्छु र यहाँ भित्र त्यो प्रोब देखिन्छ है भनेपछि यो कोएक्सियल केबलको इनर कन्डक्टर है इनर कन्डक्टर र बाहिरको कन्डक्टरलाई चाहिँ मैले बडीमा नै सर्ट गरिदिन्छु है बडीमा राखिदिन्छु अनि यो प्रोबले कसरी काम गर्छ इट एक्ट्स एज एन एन्टेनाको काम गर्छ है त है एन्टेनाको काम कसरी गर्छ हो हेरौँ सपोज यो मेरो वेब गाइड भयो को ई प्लेन यो वेब गाइड भयो है देखिरहेछ नि अब मैले दिने कोएक्सियल केबलको इनर कन्डक्टर हाफ वेभ लेन्थमा अथवा क्वार्टर वेभ लेन्थको इन्डक्टर सिम्पली यो इयरमा चाहिँ त्यहाँ लगेर राखिदिन्छु अनि त्यसपछि यसले एन्टेनाको काम गर्छ अनि बाहिरको बडीको चाहिँ मेश चाहिँ यहाँ कोएक्सियल केबलको यो मेश चाहिँ मैले यहाँ कपल गर्दै यहाँ बडीमा लगेर इन्सर्ट गरिदिन्छु यति हो अब यसले कसरी काम गर्छ त फिल्ड के हुन्छ त मेरो ई फिल्ड भने नि ई फिल्ड भनेपछि के हुन्छ कोएक्सियलमा त टीईएम मोड हुन्छ नि ई पनि हुन्छ एम पनि हुन्छ सो बोथ साइडमा हुन्छ हैन बोथ साइडमा हुन्छ सो दुईटै ई र एस फिल्ड हुन्छ बोथ साइडमा हुन्छ भनेपछि यो बोथ साइडमा यसरी चाहिँ हुन्छ यो बोथ साइडमा यसरी चेन्ज हुँदै जान्छ यदि मेरो इनपुट हो भने यो मेरो इनपुट हो भने जान्छ अनि एउटा साइडमा यता स्प्लिट भएर जान्छ अर्को साइडमा यता स्प्लिट हुन्छ यता स्प्लिट हुन्छ यता जान्छ यता यसरी स्प्लिट हुन्छ ठीक छ यसरी कपलिङ गर्छौं अब हामीलाई यो साइडमा चाहिँ यो मेरो चाहिँ ट्रान्समिटर हो र एन्टेना यहाँ जोड्नु छ भने अब मैले यहाँ हर्न एन्टेनाहरु जोड्छु यसरी यो एन्टेनामा हुँदै जान्छ अनि फिल्ड अनि प्रोपगेट हुँदै जान्छ है ठीक छ अब यो चाहिदैन भने म यसलाई चाहिँ सर्ट गरिदिन्छु म्याच गरिदिन्छु भनेपछि यो यही नै अब्जर्भ हुन्छ रिटर्न पनि हुँदैन फिनिश ठीक छ यसरी हामी कपलिङ गर्छौं तिमीले कतै हर्न एन्टेना देख्यौ भने
है यहाँ ब्लक गरिदिया हुन्छ एक साइड अर्को साइडमा अनि यो ब्लक गरेको यहाँ स्क्रु राखेर खोलेको खोलेर हेर्यो भने यहाँ एउटा चाहिँ प्रोब देख्छ यो प्रोब भनेको दिस इज द कपलिङ प्रोब यसलाई हामी प्रोब कपलिङ भन्छौँ है त क्लियर हजुर सर यो प्रोब कपलिङ अब यहाँ तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भने यसको फिल्डको डाइरेक्सन जता छ त्यो हामी त्यसलाई फेजको टर्ममा बुझ्नुपर्छ है अनि यसको चाहिँ इन्टेन्सिटी भनेर बुझ्नुपर्छ सो कोएक्सियल डाइरेक्सनमा यसरी जाँदाखेरि यो एउटा साइडमा जान्छ अर्को साइडमा सो दुईटै साइडमा चाहिँ इन फेज भएर जान्छ हैन त दुईटैको फेज एकैतिर छ हैन अब हामी यदि एच फिल्डबाट चाहिँ एनर्जी ड्र गर्छौँ भने हामी लुप कपलिङ गर्छौँ लुपको साइज प्रोब होइन कि हामी सिम्पल प्रोब नै हो तर चाहिँ न्यारो डायमेन्सन प्रोबलाई यसरी लुप बनाइदिन्छौँ त्यो भनेको एक्ज्याक्टली यो इक्विभ्यालेन्ट टु द ट्रान्सफर्मरले कसरी काम गर्छ त्यही कन्सेप्टमा काम गर्छ हामी त्यही पिक ठाउँ कहाँ छ म्याक्सिमम एच फिल्ड कहाँ छ त्यो ठाउँ खोज्छौँ एच फिल्ड खोज्नको लागि पछि हामी च्याप्टर 8 मा मेजरमेन्ट पढ्छौँ त्यसलाई स्लाइडिङ गरेर हामी चाहिँ एच म्याक्स खोज्छौँ अथवा मिनिमम एच यसलाई इन्सर्ट गर्छौँ कोएक्सियल केबलको बाहिरको चाहिँ बडीमा गर्छौँ र प्रोबलाई हामी चाहिँ डिपेन्ड गरेर लुप बनाउँछौँ त्यसले एच कप एउटा प्यासिभ डिभाइस है त है अब नेक्स्ट जाउँ अब रेजोनेटर्स भनेर रेजोनेटर्स आर भेरी इम्पोर्टेन्ट डिभाइसेस हो माइक्रोवेभमा जहाँ पनि रेजोनेटर त चाहिन्छ नि रेजोनेन्स क्रिएट गर्नु पर्यो नि रेजोनेन्ट एउटा फ्रिक्वेन्सीमा ट्युनिङ गर्नु पर्यो भने हामी रेजोनेटर युज गर्छौँ ट्यु फ्याक्टर अनि एउटा रेजोनेन्ट फ्रिक्वेन्सी होस् र अरू फ्रिक्वेन्सी सेन्ट्रल फ्रिक्वेन्सी होस् त्यो बाहेकको फ्रिक्वेन्सी चाहिँ काम नगरोस् है एनर्जी चाहिँ त्यो फ्रिक्वेन्सीमा म्याक्सिमम चाहिँ स्टोर एनर्जीलाई हामीले चाहिँ त्यो एनर्जी युज गरौँ सो क्वालिटी फ्याक्टर रेजोनेन्ट फ्रिक्वेन्सी इनपुट इम्पिडेन्स यिनीहरू तीनटा प्यारामिटर भेरी इम्पोर्टेन्ट प्यारामिटर्स हो रेजोनेटर्सलाई हामीलाई थाहा छ क्वालिटी फ्याक्टर भनेको के हो म्याक्सिमम एनर्जी स्टोर इन अ ट्याङ्क सर्किट हैन यो रेजोनेटर भने ट्याङ्क सर्किट नै हो ट्याङ्क सर्किटलाई हामी ट्युनिङ गर्ने हो त्यहाँ कति एनर्जी स्टोर भएको छ र हामीले कति चाहिँ डिसिपेट गरौँ पर साइकल त्यसलाई हामी क्वालिटी फ्याक्टर भन्छौँ द्याट इज द इफिसियन्सी फ्याक्टर पनि भनिन्छ त्यो हामी रेजोनेटरको लाई क्यारेक्टराइज गर्नलाई क्यु फ्याक्टर बेस गरेर गर्छौँ अनि ब्यालेन्स छ कि छैन इनपुट आउटपुट इम्पिडेन्सेसहरू त्यो हेरिहाल्छौँ जहाँ पनि छ रेजोनेन्ट फ्रिक्वेन्सी इम्पोर्टेन्ट प्यारामिटर अब रेजोनेटर्सलाई हामी जनरली दुईटा टाइप्समा हेर्छौँ अब वेभगाइड्स बोथ सिलिन्ड्रिकल रेक्ट्याङ्गुलर सर्कुलर अथवा सिलिन्ड्रिकल वेभगाइड्सहरू भनेको भित्र क्याभिटी हुन्छ त्यस कारणले त्यसलाई हामी वेभगाइड्सहरू युज गऱ्यौँ भने क्याभिटी रेजोनेटर्स भन्छौँ रेक्ट्याङ्गुलर युज गऱ्यौँ भने रेक्ट्याङ्गुलर क्याभिटी रेजोनेटर्स सर्कुलर युज गऱ्यौँ भने सर्कुलर क्याभिटी रेजोनेटर्स अब अघि नै भन्यौँ रेजोनेटर्सको सेन्ट्रल फ्रिक्वेन्सी एफसी अथवा रेजोनेन्ट फ्रिक्वेन्सी एफसी चाहिँ हामी यसरी क्यालकुलेट गर्छौँ C/2 root under m/v square plus n/2v square plus t/2l square. What is that? Sir. सर हजुरको आवाज बिचमा कटिरहेछ सर आवाजहरु काटिराखेको छ म नेटबाट अलि टाढा भए एकछिन वेट गर है त म हुन्छ ओके अहिले कस्तो छ ठीक छ सर ठीक छ लेट्स ओके हामी रेजोनेटर्समा थियौँ हैन रेजोनेटर्स हामीले रेक्ट्याङ्गुलर अथवा सर्कुलर वेभगाइड जुन युज गरे नि त्यो क्याभिटी डिभाइस भएको हुनाले क्याभिटी रेजोनेटर्स भन्छौँ अब हामी रेक्ट्याङ्गुलर वेभगाइड्स
युज गरेको क्याभिटी रेजोनेटर्स भने ट्याङ्क सर्किट नै हो ट्युनिङ गर्नको लागि युज गर्छौँ ट्युनिङ भनेपछि अब हाम्रो त्यसले दिने एफ कति हो F0 अथवा F रेजोनेन्ट फ्रिक्वेन्सी कति F0 कति हो त्यो हेर्छ रेजोनेटर्स कसरी बनाइन्छ सिम्पली यसलाई दुईटा साइडमै ब्लक गरिन्छ हो यो साइड पनि ब्लक छ अर्को साइड पनि ब्लक छ हो अब के हुन्छ त मेरो वेभ फोर्थ यता जान्छ फेरि ब्याक हुन्छ फोर्थ ब्याक हुन्छ है त्यसरी मैले यहाँ एउटा फ्रिक्वेन्सीमा रेजोनेन्ट क्रिएट गर्छु सो सेन्टर फ्रिक्वेन्सी मैले फ्रिक्वेन्सीमा हेरेँ भने दिस इज माई F0 हैन त हो त्यसको लागि अब मसँग यसको वाइडर डाइमेन्सन A छ न्यारोवर डाइमेन्सन B छ हैन र यसको लेन्थ अब मेरो फिक्स्ड लेन्थमा गर्छु L छ इन्टिजर यसको लागि P राखौँ A को लागि M राखौँ यसको लागि B को लागि N हैन ठीक छ त्यसो हो भने मेरो F0 चाहिँ के हुन्छ त यो इक्वेसनले दिएको F0 दिस इज द इक्वेसन है त F0 हामी यसरी गर्छौँ भनेको इज द फंक्सन अफ साइज र वेभ नम्बरको इन्टिजर्स यसरी हामी फोर्थ ब्याक गरेर सर्टेन लेन्थको चाहिँ वेभ गाइडलाई बोथ इन्ड्सलाई चाहिँ क्लोज गरेर यहाँ भने रेक्ट्याङ्गुलर क्याभिटी रेजोनेटर्स आर द हालो मेटालिक इन्क्लोजर्स which exhibits resonant behavior at certain frequency. So हामीले कुनै ट्युनिङ गर्नु पर्यो भने रेजोनेटर युज गर्छौं एउटा पिस अफ वेभ गाइडलाई लिएर बोथ साइडलाई ब्लक गर्छौं यो रेक्ट्याङ्गुलरको यस्तो भयो भने बोथ साइडमा युज गर्यौं भने अब हामी सिलिन्ड्रिकलको पनि त्यसरी नै सिलिन्डरलाई पनि दुईटै साइडमा ब्लक गरिदिन्छौं है यो साइड पनि ब्लक छ यो साइड पनि ब्लक छ सो कहीं कपलिङ गर्छौं लूप कपलिङ गर्छौं अथवा प्रोब कपलिङ गरेर सिग्नल ड्र गर्छौं इनपुट दिन्छौं र आउटपुट निकाल्छौं है त यहाँबाट इनपुट दियौं भने यहाँ प्रोब युज गर्छौं आउटपुट यहाँ इनपुट दिन्छौं र यसको सेन्टर फ्रिक्वेन्सी चाहिँ हामी यसरी क्याल्कुलेट गर्छौं है यसको लेन्थ L P इन्टिजर पाई अब हामी रेडियस युज गर्ने एउटा पाई आइपुग्छ यहाँ र यो इक्वेसन्सबाट हामी युज गर्छौं है त ओके अब ट्युनिङ अर्को तरिकाबाट नि हामी सिम्पल ट्युनिङ गर्न सक्छौं है अर्को तरिकाबाट नि ट्युनिङ कसरी गर्छौं ट्युनिङ गर्ने भनेको हामी सिम्पल रेजोनेन्सी क्रिएट नगरिकन कुनै पनि फ्रिक्वेन्सीमा हामी ट्युन गर्न सक्छौं नि कुनै पनि फ्रिक्वेन्सीमा मैले ट्युन गर्न सक्छु दिएको वेभ गाइडलाई मैले अर्को फ्रिक्वेन्सीमा ट्युनिङ गर्न सक्छु मेरो एफ चेन्ज गर्न सक्छु त्यसलाई कसरी ट्युनिङ गर्छु भने मैले ट्युनिङ गर्ने भनेको ए को साइज भ्यारी गर्ने अथवा बी को साइज भ्यारी गर्ने हो है अथवा बोथ भ्यारी गर्न सक्छु यदि मैले यसरी चाहिँ ट्युनिङ गरे सपोज मैले यसको साइज चाहिँ घटाइदिए भनेको कुनै मेटालिक प्लेट राखेर यसको चाहिँ बी को साइज घटाइदिन सक्छु राइट यसरी घटाइदिन पनि सक्छु यसरी घटाइदिन सक्छु राइट अथवा यो घटाउने भने के हो त मेरो यति लार्जर चाहिँ बी को डाइमेन्सन अब घटेर यति सानो भन्छ हैन त यति सानो भन्छ अथवा मैले ए को साइज पनि घटाउन सक्छु मेटालिक प्लेट राखेर ब्लक गर्न सक्छु प्लम्बिङ काम भनेको थिए त्यही हो यो गरे भने यसको साइज अब घटेर ए को साइज घटेर यहाँ आइपुग्यो है यसको साइज अहिले यति भयो यसको यति भयो यसरी म ट्युनिङ गर्छु यो ट्युनिङ चाहिँ मैले कुन साइडबाट गरेको छु इट इज इक्विभ्यालेन्ट टु क्यापासिटिभ ट्युनिङ इक्विभ्यालेन्ट हुन्छ एउटा भने एउटा चाहिँ इन्डक्टिभ ट्युनिङ हुन्छ यसलाई मैले चेन्ज गरेको हुन्छ अथवा बोथ गरे मैले बोथ ए पनि बी पनि चेन्ज गरे भने दिस इज बोथ ट्युनिङ गरे मैले है त्यसरी पनि गर्न सक्छु त्यसलाई चाहिँ मैले लाइक ट्याङ्क सर्किट बन्यो नि त्यस्तो ट्याङ्क सर्किट बन्यो भने हामी त्यसरी ट्युनिङ गर्छौं बोथ ट्युनिङ इन्डक्टिभ ट्युनिङ र क्यापासिटिभ ट्युनिङ
यसलाई मैले इन्डक्टिभ ट्युनिङ भने फिगर 4.6 ले भने यसलाई चाहिँ क्यापासिटी ट्युनिङ गरेँ मैले है म्याग्नेटिक फिल्डमा चाहिँ प्ले गरेँ त्यसपछि मेरो रेजोनेन्ट ट्युनिङ अथवा इक्विभ्यालेन्ट टु द ट्याङ्क सर्किट बनाएर ट्युनिङ गरेँ है त बोथ एल एन्ड सी ट्युनिङ गरेँ यो एउटा ट्युनर चाहिँ म यसरी बनाउँछु कपलर्स त्यसरी बनाउँछु अब अर्को एउटा प्यासिभ डिभाइस छ कपलर अघि नै हामीले भन्यौँ कपलरलाई पनि हामीले प्यासिभ डिभाइस भनेको छौँ कपलरको अघि जस्ट हामीले इनपुट आउटपुट लियौँ भने अब हामी यहाँ इनपुट आउटपुट लिने मात्रै होइन कि हामी त्यसको डाइरेक्सन पनि चेन्ज गर्छौँ लाइक हामीले चाहिँ रेडारमा मैले तिमीहरूलाई भन्दाखेरि एउटै एन्टेना युज गर्यौँ भने ट्रान्समिटर र रिसिभरतिर फरक डाइरेक्सन दिनुपर्छ हैन त ट्रान्समिटरबाट आएको सिग्नल चाहिँ रिसिभरतिर जानु हुँदैन रिसिभरतिर गयो भने रिसिभर ड्यामेज हुन्छ एन्टेनाबाट रिसिभ भएको सिग्नल ट्रान्समिटरतिर जानु भएन रिसिभ गर्नुपर्छ त्यसको लागि हामीले डुप्लेक्सर युज गरेका छौँ हैन एन्टेना पछाडि त्यसलाई ट्रान्स रिसिभर स्विच पनि भन्छ त्यस्तो काम चाहिँ केले गर्छ भने यही डाइरेक्सनल कपलरले गर्छ ओके दैट इज द प्यासिभ डिभाइस वर्किङ एज वान वे ट्राफिकको जस्तै यसले काम गर्छ लाइक वान वे ट्राफिक त्यसको लागि हामीले त्यसको फेजलाई यसरी मेन्टेन गर्नुपर्छ कि यसको भित्र चाहिँ हामीले केही प्लेटहरू राख्छौँ जस्तो यहाँ हेर्यो भने यही प्लेटहरू राखेका हुन्छ सर्टेन वेभलेन्थको साइजको प्लेटहरू राखेर हामी यो डाइरेक्सन मेन्टेन गर्छौँ त्यस्तोलाई हामी डाइरेक्सनल कपलर्स भन्छौँ त्यो भेरी इम्पोर्टेन्ट चिज छ लाइक तिमीहरूले मैले अघि नै एक्जाम्पल दिएँ रेडारमा एउटा कपलर राखेर हामी आइसोलेसन मेन्टेन गर्न सक्छौँ एकातिरको सिग्नल अर्को डाइरेक्सनमा दिन सक्छौँ त्यस्तोलाई कसरी काम गरिन्छ भने यही वेभ गाइडलाई नै हामी सपोज मेरो यो वेभ गाइड भयो वेभ गाइडलाई नै मैले इनपुट आउटपुट बनाएर यो 4 पोर्टको चाहिँ कपलर हो यो डाइरेक्सनल कपलर लेट्स से यसलाई पोर्ट 1 यसलाई पोर्ट 2 पोर्ट 3 र यो पोर्ट 4 अस्ति चाहिँ 4 पोर्टको चाहिँ एक्जाम्पल थियो भनेको चाहिँ कपलर भनेर दिन सकिन्थ्यो हैन माइक्रोवेभ पढेर यो केसमा मैले के गर्न सक्छु भने यसलाई क्रस डाइरेक्सन पनि दिन सक्छु अहिले यो केसमा के गर्न सक्छु एउटा भने मैले यसरी मेन्टेन गरेँ यसको फेज ताकि आइसोलेसन यसरी मेन्टेन गरेँ ताकि पोर्ट 1 बाट पोर्ट 3 मा मात्रै सिग्नल जान सक्छ अथवा पोर्ट 3 बाट पोर्ट 1 मा आउन सक्छ एउटै हुन सक्छ अर्को पोर्ट 2 बाट पोर्ट 4 मा जान सक्छ अथवा पोर्ट 4 बाट पोर्ट 2 मा नै आउन सक्छ नआउन पनि सक्छ मैले कसरी डिजाइन गरेको छु त्यो पनि हुन्छ अथवा सपोज मेरो पोर्ट 2 र 4 मा पनि क्रस पनि जान्छ यो पनि छ भने पनि हुन सक्छ जनरली यस्तै हुन्छ यिनीहरुको चाहिँ यो स्ट्रक्चरमा बनाएको हुन्छ सो जनरली यसलाई हामीले म्याट्रिक्सको फर्ममा दिने हो भने अब तिमीहरुले चाहिँ जाँचमा कतै सोधिन्छ डाइरेक्ट 4 पोर्ट डाइरेक्सनल कपलर बनाएर एस म्याट्रिक्स बनाऊ भन्न नि सक्छ अथवा एस म्याट्रिक्स दिएर यसको चाहिँ कुन डिभाइस हो स्केच गर भन्न सक्छ अब यो केसमा तिमीहरुले अब मलाई भन्नु पर्यो यो डिक्टेट के हुन्छ के हुँदैन डाइरेक्सनल कपलर भन्ने बित्तिकै अब के हुने भयो त मेरो सबै डायगोनल के हुने भयो त पोर्ट 1 टु पोर्ट 1 S11 के हुन्छ S11 0 S22 0 ओके नेक्स्ट यो केसमा के हुन्छ त मेरो P1 अब S11 अब S12 के हुन्छ 1 2 भनेको मेरो 2 बाट 1 मा आउँछ आउँदैन सर त्यसो भने यो 0 S13 3 बाट 1 मा आउँछ आउँदैन सर 3 बाट 1 मा आउँछ नि बोथ डाइरेक्सन छ नि यस हजुर आउँछ सर आउँछ अब मेरो 4 पोर्ट हुने बित्तिकै अब चाहिँ अब 1 4 आउँछ यस 1 4 ओके यस 1 4 है त अब यस 2 1
आउँदैन सर S220 भयो S23 आउँछ S23 ओके S23 S23 S24 आउँछ S24 similarly S31 हुन्छ हुन्छ that सर is S31 भनेको S13 पनि हो नि त है यस सर माइनस राख्यो भने हो हजुर हो ओके S32 ओके आउँछ सर that is minus S23 पनि हो हैन Mm. S23 हो अलरेडी लेखिसकेका छौँ S33 S34 हुँदैन सर 0 यसरी हामी यस्तो म्याट्रिक्स दियो भने यसको म्याट्रिक्स लेख्न पनि सक्छौँ यो म्याट्रिक्सबाट हामी चाहिँ डिभाइस बनाउन पनि सक्छौँ है त जे पनि हुन सक्छ भाइभामा पनि सोध्न सकिन्छ जान पनि सक्छ क्लियर छ बुझियो है बुझेँ सर ओके म धेरै यहाँभन्दा बढी भन्दिनँ अब तिम्रो स्मार्ट हुँदै जानुपर्छ मभन्दा स्मार्ट हुँदै जानुपर्छ यसको फिजिकल स्ट्रक्चर चाहिँ हामी जनरली वेब गाइड यस्तो चाहिँ रेक्ट्याङ्गुलर चाहिँ चावडा चाहिँ हर्न भएको चावडा सिङ भएको यस्तो चाहिँ डिभाइस देख्यो पाइप देख्यो भने ओ यो डाइरेक्सनल कपलर 4 पोर्टको रहेछ भनेर बुझ्नु पर्यो है त यसको बीचमा प्लेट राखेको हुन्छ यसरी चाहिँ हामीले चाहिँ प्रोब राखेका थियौँ नि हामीले च्याप्टर 2 मा स्टप राखेका थियौँ नि त्यस्तै कन्सेप्टमा बुझ्नुपर्ने हुन्छ है त डाइरेक्सनल कपलर भन्ने बित्तिकै 4 पोर्ट नहुन पनि सक्छ रेडार पढ्नेहरूलाई क्वेसन नपढ्नेहरूलाई डिस्कसन पढ्नेहरूलाई क्वेसन यो मेरो वेब गाइड भयो है यसरी पनि मैले मेन्टेन गरे हुन्छु वेब गाइड कतै देख्यो भने तिमीले यस्तो वेब गाइड पनि देखे हुन्छ P1 P2 अब अहिलेको चाहिँ हाम्रो यस्तो हो हैन यो P4 भयो है यस्तो वेब गाइड भयो हैन यस्तो हुँदैन यस्तो पनि त हुन्छ नि यस्तो यहाँ ब्लक भयो अनि ओके P1 P2 P3 यस्तो हुन सक्दैन सक्छ सर यो डुप्लेक्सर मानौ अब मेरो तिमीहरूले अब एन्टेना बनाऊ ट्रान्समिटर बनाऊ र रिसिभर राखौ मलाई कहाँ राख्ने एन्टेना सर एन्टिना P3 मा राख्ने ट्रान्समिटर P3 P1 मा। एन्टेना ए एन्टिना P3 P1 मा ट्रान्समिटर राखेका भयो P2 मा रिसिभर ट्रान्समिसन अनि P2 मा रिसिभर रिसिभर अब टेल मी अब डाइरेक्सन यसरी मेन्टेन गर्नु पर्यो रिसिभ गरेको सिग्नल कता जानु पर्यो रिसिभ गरेको P2 सिग्नल मा P2 मा जानु पर्यो P3 बाट P2 मा जानु पर्यो मेरो अनि यस P2 मा जानु S23 भयो हैन हजुर सर हजुर S23 मेरो रिसिभ सिग्नल अनि ट्रान्समिट सिग्नल 1 P1 बाट 1 3 P3 मा जानु पर्यो ओके एरो एकदम इम्पोर्टेन्ट छ S31 P1 भयो सर ओके S31 अनि बाँकी मेरो के हुनु भएन अब अरु सबै 0 हुनु पर्यो 0 हुनु पर्यो सो म्याट्रिक्स कति बाइ कतिको म्याट्रिक्स 3/3 को यो त डायगोनल त 0 हुनै पर्यो हैन S31 ठीक छ अनि अर्को S23 यो छ अरु बाँकी 0 0 0 0 यो म्याट्रिक्स दिए भने तिमीले बनाउन सक्छौ त यो डुप्लेक्सरको म्याट्रिक्स भनेर बनाउन सक्छ सकिन्छ है त हजुर सर आजमा यस्तै लाइन्छ धेरैले खाली कापी बुझा छ मसँग नपढ्नेहरूले कसरी पढ्छ थाहा छैन अरूले कसरी पढाइरहेको छ बुझ्दिनु है हजुर सर बुझे सर यति भन्ने बित्तिकै अब हामी अझ कम्प्लिकेटेड डिभाइसेसहरु पढ्छौँ बुझ्यो नि त्यसकारणले एस प्यारामिटरलाई मैले सानो क्लासमा पढाए पनि अब सजिलो भयो मलाई ओके अब हामी अर्को एउटा इम्पोर्टेन्ट अरु डिभाइसहरु पढ्दै जान्छौँ अब यसमा चाहिँ हामीले चाहिँ प्यारामिटर चाहिँ के कन्सिडर गर्नुपर्छ भने कपलिङ फ्याक्टर एकदम चाहियो हैन आइसोलेसन भएन भने त बर्बाद हुन्छ मैले भनिहालेँ डुप्लेक्सरमा आइसोलेसन छैन भने रिसिभर ड्यामेज भइहाल्छ हजुर कपलिङ फ्याक्टर चाहिन्छ कपलिङ फ्याक्टर भन्ने के हो त त्यो रेशियो एक्ज्याक्टली मेन्टेन हुनु पर्यो इनपुट र आउटपुटको हैन 100% मा जानु पर्यो डाइरेक्टिभिटी एकदम चाहिँ हुनु पर्यो अननेसेसरी डाइरेक्सनमा जाने भएन त्यो अर्को आइसोलेसन हुनै पर्यो इन्सर्सन लस हुनु भएन मैले चाहिँ
चाहिँ कपलर राख्ने बित्तिकै कपलरले आफैले लस चाहिँ गेन चाहिँ त्यसले चाहिँ एनर्जी लिनु भएन हैन हो र फ्रिक्वेन्सी सेन्सिटिभिटी हुनु पर्यो त्यो चाहिँ ट्युनरले जति दिएको छ नि रेजोनेटरले ट्युन गरेको फ्रिक्वेन्सी त्यसले फेरि डिट्युन गर्नु भएन हैन त त्यो फ्ल्याटनेस चाहिँ आउनु भएन अर्को इम्पिडेन्स म्याच गर्नु पर्यो VSWR चाहिँ चेन्ज हुनु भएन क्लोज टु 1 हुनु पर्यो एम्प्लिट्युड ब्यालेन्स हुनु पर्यो फेज ब्यालेन्स हुनु फेज पनि चेन्ज हुनु भएन These are the factors 9 वटा प्यारामिटर्स हामीले चाहिँ एज इट इज मेन्टेन गरेर अगाडि बढ्छौँ है त ओके अर्को भेरी इम्पोर्टेन्ट डिभाइस छ माइक्रोवेभ जङ्क्सन्स अथवा हामी यसलाई माइक्रोवेभ टी पनि भन्छौँ टी सेप्समा भएको हुनाले टी भनेको है हामीले चाहिँ च्याप्टर 2 मा स्टप राख्दा पनि एउटा सेप टी बनाएर दिएको थियौँ नि लाइनमा अर्को स्टप ल्याउँदाखेरि जङ्क्सन भएको थियो नि अब यो वेब गाइड्समा यस्तो डिभाइसहरू टन्न पाइन्छ अब हामीले ई फिल्ड अफ एच फिल्ड भनिसकेपछि दुईटा टी हुने भयो ई प्लेन टी र एच प्लेन टी दुईटा प्लेन टी हो अब बुझिहाल्यो तिमीहरूले दिज आर द जङ्क्सन्स जङ्क्सन्स भन्ने बित्तिकै त्यहाँ पावर स्प्लिट हुन्छ भनेर बुझ्नु पर्यो हैन पावर स्प्लिट गर्नुको लागि युज हुने रहेछ अथवा पावर कम्बाइन गर्नुको लागि पनि युज हुन्छ नि दुईटा जङ्क्सन भनेपछि दुईतिर तीनवटा पोर्ट हुने भयो हो हजुर त्यसमा चाहिँ हामी ई आर्म युज गर्ने कि वाइडर डाइमेन्सनतिर जङ्क्सन बनाउने कि न्यारोवरतिर बनाउने डिपेन्ड्स अपन वाइडरतिर बनायौँ भने ई प्लेन टी त्यहाँ हामी ई फिल्डसँग प्ले गर्छौँ न्यारोवरतिर गऱ्यौँ भने यस प्लेनसँग बनाउँछौँ अब यो दुईटा हुन्छ यो एडर पनि हुन्छ डिभाइडर पनि हुन्छ यो फिगर तिमीले बनाउन जान्नुपर्छ हामीले च्याप्टर 2 मा पढेको चाहिँ स्टप राखेका थियौँ नि त्यही कन्सेप्टमा हामी भन्छौँ अब यो चिजलाई चाहिँ ई प्लेन टी म तिमीहरूलाई बनाएर देखाउँछु तिमीहरूको ड्रइङ यसमा स्केच एकदम राम्रो हुनुपर्छ है मेरो अब यहाँ मलाई त्यति बोर्डमा सजिलो हुन्छ यहाँ अब मैले मार्कर पेनले गरिराखेको छु त्यस कारणले हेरौँ है त अब ई प्लेन टी ई प्लेनमा गरिरहेको छु है त पहिला हामी ई प्लेन पढ्छौँ एच प्लेन पढ्छौँ र दुईटै मिक्स गरेर हाइब्रिड बनाउँछौँ अनि जाँचमा हामी हाइब्रिड नै सोध्छौँ ई पनि सोध्दैनौँ एच पनि सोध्दैनौँ दुईटै एकै ठाउँमा आएपछि एउटैले काम गर्छ है त यो भएपछि यो मेरो इनपुट P1 सपोज मेरो पोर्ट 1 अब आउटपुट पोर्ट यहाँ P2 छ मैले एउटा जङ्क्सन निकाल्नु पर्यो हैन त थर्ड पोर्ट निकाल्नु पर्यो हैन त्यो कसरी निकाल्छु भने सर्टेन डिस्टेन्समा बराबर हुने गरेर सो लेन्थ चाहिँ अब मेरो यहाँ यो सेन्टरमा राख्छु है र यसरी बनाउँछु बुझ्यो फ्ल्याट यो लार्जर डाइमेन्सनमा गर्ने त्यसलाई मैले ई आर्म भन्छु ई आर्म है अथवा यसलाई P3 यसको युनिकनेस छ यसलाई हामीले यसरी डिभाइड गरे हुन्छौँ कि यसको डिस्टेन्सले ल्याम्डाले यति त्यो सबै ल्याम्डा कति राख्ने त्यसमा भर पर्छ हाफ ल्याम्डा युज भयो नि त ई आर्म हैन टोटल डिस्टेन्सको आधामा मैले सेन्टरमा ई पारेँ भनेपछि त्यहाँ सबै चिज हाफमा स्प्लिट हुन्छ है त ठिक छ यो बनाउन सकिन्छ अब हामीले म्याट्रिक्स लेख्ने हो भने यसको म्याट्रिक्स कसरी लेख्छौँ म अहिले लेख्दिनँ यो तिमीहरूको आफ्नो काम हो घरमा पढ्नु पर्यो नि है कति बाइ कतिको म्याट्रिक्स भन्छ 3/3 को हैन 3/3 अब हामी यहाँ कम्प्लिट आइसोलेसन आइडियल युज गर्छौँ अब आइडियल दिएन भने प्र्याक्टिकल भयो भने S11 S22 S33 राखे पनि मिस्टेक हुँदैन उसले प्र्याक्टिकल युज गरे हो तर जनरली हामी यसमा एकदम पर्फेक्ट लोड म्याचिङ गरे हुन्छौँ अब हेरौँ यसको चाहिँ प्रपर्टी म पढ्छु तिमीहरूले चाहिँ बुझ है त म्याट्रिक्स थप्दै जाऊ बनाउँदै जाऊ है त ठिक छ हुन्छ सर अब म्याट्रिक्स बुझ्नको लागि हामी त्यो भन्दा अगाडि तिमीहरूलाई म यसले कसरी काम गर्छ म देखाइ है त ओके यो क्विट गरौँ तिमीहरूले म्याट्रिक्स आफै बनाऊ अब कसरी काम गर्छ यो बुझेपछि चाहिँ यसको प्रपर्टी लेख्न सजिलो हुन्छ अब यसलाई हामीले यसरी सिम्प्लिफाइड गरौँ है त सिम्प्लिफाइड भर्जनमा है त यो मेरो ई आर्म है P3 भयो है यो P1 यो P2 अब यसले के काम गर्ने भयो त सपोज मेरो दुईटा अप्सन हुने भयो यहाँ फेरि P3 इनपुट हुन नि सक्छ
P3 इनपुट भयो भने P1 र P2 आउटपुट हुन्छ हैन त? Yes, sir. हजुर सर P3 आउटपुट हुन सक्छ, त्यो भने P1 र P2 इनपुट भयो इनपुट हुन्छ। एउटा माइन्ड के गर, यसलाई चाहिँ नोट गर भने कहिले पनि यो को प्लानर आर्म्स भन्छौँ हामी, को प्लानर आर्म्स P1 र P2, किनभने एउटै बडीमा हामीले बनाएको हो, जुन बडीमा हामीले चाहिँ पोर्ट छ त्यसलाई को प्लानर भन्छौँ हैन। को प्लानर आर्म्समा चाहिँ जाँदैन, P1 बाट P2 मा जाँदैन, P2 बाट P1 मा जाँदैन, भनेपछि S12 इक्वल टु S21 इक्वल टु 0, त्यो जहिले पनि है त लेख्यो है। अब सपोज यसलाई इनपुट बनाऊ, इनपुट बनायो भने यो आउटपुट भयो। यो के भन्दो रहेछ हेरौँ, आउटपुट के हुन्छ। इनपुट बनाएपछि मैले यहाँबाट मेरो ई फिल्ड दिनु पर्यो नि हैन, दिस इज ई फिल्ड, म यहाँ लेखिराखेको छैन, ए दिस इज माई ई फिल्ड। अब यहाँ पुगेपछि के हुन थाल्छ, बेन्ड हुन थाल्छ हैन, प्रोपेगेट हुन थाल्छ नि। Yes, sir. अब के हुने भयो त, यहाँ अब स्प्लिट भयो, स्प्लिट भयो। P1 व्हाट्स ह्यापनिङ, के भइरहेको छ यहाँ। अब तिमीहरूले मलाई भन, यसले के को काम गर्यो त। टोटली ई फिल्डलाई हाफ बनाइदियो, हाफमा स्प्लिट गरिदियो। हजुर सर बिङ इन फेज कि आउट फेज, आउट अफ फेज, आउट अफ फेज, एउटा तल एउटा माथि अर्को माथि 180 डिग्री आउट अफ फेज। अब हामीले प्रपर्टी लेख्न सकेनौँ त, ई प्लेन टी लाई डिफाइन गर्नु पर्यो भने दिस इज अ जंक्शन हैन, जंक्शन यो स्ट्रक्चरमा बनाएको हुन्छ। यो फिल्ड ई प्लेनमा यसलाई चाहिँ प्ले गरे हुन्छ र यसले के काम गर्छ भने यस आइदर एडर अथवा सबस्ट्र्याक्टरको काम हुन्छ। अहिले दिस इज एडिडी एडरको काम गर्यो अथवा मक्सको काम हो, के अरे इनपुट गर्दा फेरि डिभाइडरको काम गर्छ, डिभाइडरको काम गर्यो, डिभाइडर। अब यदि हामीले ई प्लेन टीलाई चाहिँ पोर्ट 3 बाट अथवा ई आर्मबाट इनपुट युज गर्यो भने त्यो चाहिँ डिभाइडर भन्छ। क्लियर? हजुर सर। अब मैले म्याट्रिक्स लेख्नु पर्यो भने के हुन्छ, डिभाइडरको म्याट्रिक्स ई प्लेन टी एज अ डिभाइडर राइट द म्याट्रिक्स भन्यो भने क्विकली बुझिहाल्यो। S11 S22 S33 इज डायगोनल 0। सर हजुरको माइक म्युट भयो सर। कोही चलिरहेको छ क्या हो? कसैले म्युट गरिदियो सर? म पनि त्यही भएर आफै म्युट भयो सर। कोही चल्यो? को अर्गनाइजर आजको? सर अर्गनाइजर भन्दा पनि म्याक्सिमम सबै प्रेजेन्टर छन् सर। अनि सर प्रेजेन्टरले पनि गर्न पाउँछ सर, अर्गनाइजर त कोही पनि छैन, सबैजना प्रेजेन्टरमा छन्। अनि 3-4 जना खै अब यो 2-4 जना चाहिँ सबै प्रेजेन्टर भएको मध्ये कुन चाहिँको काम हो सर? त्यस्तो चिज फेरि आयो भने है। ओके अब बुझ्यो नि, अब कहाँ थियो नि थाहा भएन। अब ई आर्म, अब यो ई आर्म थाहा भयो है, यो को प्लानर आर्म दुईटा पोर्ट 1 र पोर्ट 2, यो पोर्ट 3 चाहिँ ई आर्म भयो। अब यसको कन्सेप्ट के भयो, अब मैले बनाएको चिजलाई मैले यसलाई चाहिँ इनपुट बनाएँ भने यसरी स्प्लिट भएर गयो है त, एउटा आउट अफ फेज हाफमा स्प्लिट भयो। अब मैले यसको म्याट्रिक्स लेख्नु पर्यो भने कसरी लेख्ने त भन्दै थिएँ मैले हैन सर? त्यसमै हुन्छ। अब म्याट्रिक्स तिमीहरूलाई लेख भनेको थिएँ मैले, प्रोबेबली लेख्यो होला। अब मलाई डिक्टेक्ट गर तिमीहरूले। अब म सबै लेख्दिनँ, यो तिमीहरूको आफ्नो काम हुन्छ। अहिले चाहिँ अहिले मेरो चाहिँ के भयो त, डिभाइडरको काम गरेछ। डिभाइडर भनेपछि 3 यो म्याट्रिक्स 0 भयो, आइडियल केस भयो। S12 के भयो? S12 सर 0 0 सर। मैले यो यताबाट दिएको थिएँ, यता पुग्यो हाफ, यहाँ हाफ पुग्यो हैन त, हाफ यहाँ हाफ हैन। S12 यो 3 भयो, यो 1 2, S12 0, S21 पनि मेरो 0 हुन्छ, लेखिहाल्छु हैन, को प्लानरमा जाँदैन। अब बाँकी S13 1 3 1 मा जान्छ हैन त।
1 3 3 बाट 1 मा जान्छ अनि S31 जाँदैन जाँदैन सर 1 बाट 3 त जाँदैन जाँदैन ओके त्यो पनि माइनस गर्यो त्यो गरिदियो अब S22 S23 S23 जान्छ सर 3 मा 2 बाट 3 मा 3 बाट 2 मा जान्छ 3 बाट जान्छ सर 2 बाट S23 ओके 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 त्यसपछि S31 हुँदैन S32 S32 2 बाट 3 मा हुँदैन सर सो दिस इज के हुने भयो त मेरो यो आधा आधा पावर डिभाइड हुने भयो त्यसकारणले हाफ राखिदिन्छ है नि त है एउटा कुनैलाई चाहिँ माइनस राखिदियो भने दे आर आउट अफ फेज कुनैलाई माइनस राखिदियो राइट यस सर दिस इज यति लेख्यो भने पर्फेक्ट ई प्लेन डिभाइडर भन्नु है त यस ओके यो म्याट्रिक्स दिन पनि सक्छु फिजिकल्ली दिएर म्याट्रिक्स बनाऊ भन्न पनि सक्छु क्लियर है त अलिकति दिमाग लगाउने कुरो हो इन्जिनियर हो अब यहाँ ओ थ्योरी यहाँ केही पनि छैन आफ्नो ओके अरे कहाँ सरी कहाँ लेख्नु ओके अब एडरको चाहिँ बनाउन थाल त तिमीहरूले बनाएर मलाई देखाउ त अहिलेको केसमा आउटपुट बनाऊ उसलाई है बनायो बनाएर मलाई देखाउ त कसैले क्विकली बनाउन थाल्यो P3 अब मेरो यो के हुने भयो त इनपुट यो आउटपुट हुने भयो हैन त मैले यहाँ निकाल्नु पर्यो भनेपछि मेरो इनपुट जे पनि हुन सक्छ इनफेज दिन पनि सक्छु यसरी दिन पनि सक्छु त्यो बेलामा के हुन्छ अथवा एउटा यो अर्को आउट अफ फेज दिन पनि सक्छु सक्दिन त्यो बेलामा के हुन्छ म्याट्रिक्स बनाउनु पर्यो आउटपुट माथिको आउटपुट इनपुट क्रस इनफेजमा के हुन्छ इनफेज दिए भने के हुन्छ यो इनफेज दिए सपोज भने के हुन्छ इनफेज दिए भने हुँदै जान्छ हो हुँदै जान्छ अनि के हुन्छ यो यहाँ हुँदै जान्छ आउँछ हैन हो अथवा यो यहाँ सिधा राखेर सिधा हुँदै जान्छ अनि यता पनि के हुन्छ त यो आउँछ हैन यता जान्छ यो यता जान्छ के हुन्छ त एउटा यता के हुन्छ त इनफेज दिए भने क्यान्सिलर अथवा सबट्र्याक्ट क्यान्सिलर भयो जेरो आउटपुट केही पनि हुँदैन सो भनेको मेरो S31 130 हुन्छ र S23 पनि हुन्छ S23 हुन्छ इक्वल टु S के हुन्छ सरी आउटपुट मेरो 3 हैन S320 S31 पनि 0 हैन त के पनि हुँदैन सबै 0 भइदिन्छ हो अनि आउट अफ फेज दिए भने एड भएर जान्छ डबल जान्छ हैन यहाँ 5 वाट दिए यहाँ 5 वाट दिए आउट अफ फेज दिए भने 10 वाट निक्लिन्छ हैन त हो तर आउट अफ फेज दिनु पर्यो बुझिरहेछ नि हजुर बुझिरहेछ सर ओके अब यसलाई के गर्नुपर्छ अरु पर्दैन होला है म्याट्रिक्स तिमीले लेख्न सक्छौ कसैले लेखिसकेको भए देखायो कसैले लेखेछ छ त्यहाँ क्यामेरामा देखाए पनि हुन्छ
सो यदि हामीले चाहिँ ई प्लेन टी लाई चाहिँ एडर बनाउने हो भने आउट अफ फेज दिनु पर्यो हैन त हैन हजुर सर एडर बनाउने हो भने आउट अफ क्यान्सिलर बनाउनु पर्यो भने इन फेज दिनु पर्यो पोर्ट 1 र पोर्ट 2 अथवा को प्लानर हैन त यो घरमा गर्ने है त अब फर एक्जाम्पल यहाँ दिएको छ यो केसमा के हो यो बुझ्नु पर्यो है त यसरी हामी दिन्छौँ है त S23 S13 के हो त आउट अफ फेज दिएको छ नि यो हो हजुर हो सर आउट अफ फेज यो फरक फरक म्याट्रिक्समा फरक फरक हामी चाहिँ युज गर्छौँ ओके अब यसको क्यारेक्टरिस्टिक्स लेख्नु पर्यो भने के लेख्नु त सेन्टेन्समा लेख्नु पर्यो भने यदि यसलाई डिभाइडर इट मे वर्क एज अ डिभाइडर अर अ सबट्र्याक्टर यदि चाहिँ डिभाइडर बनाउने हो भने चाहिँ कोप्लानर टी चाहिँ आर्महरू चाहिँ आउटपुट हुन्छ र ई प्लेन ई आर्म चाहिँ मेरो इनपुट हुन्छ त्यो केसमा आउटपुटमा चाहिँ पावर इक्वली डिभाइडेड हुन्छ बट बिइङ आउट अफ फेज यस्तो यस्तो लेख्नु पर्यो हैन त यो सबै चिज यहाँ छ तिमीहरूले आफूले पनि बनाउनु पर्यो ओके एस प्लेन कसरी बनाउँछौँ भने हामी बनाएर देखाउनु पर्छ तिमीहरूले बुझ्छौ यो बुझ्छ है यो बनाउन सक्छ या छ अब हामी न्यारो डाइमेन्सनमा आर्म निकाल्छौँ अघि यसमा निकालेका थियौँ हैन वाइडरबाट निकालेका थियौँ अहिले न्यारोबाट यसरी निकाल्छौँ ठीक छ यसमा पनि को प्लानर आर्म भनेपछि हामी बिचबाट आर्म निकाल्छौँ यो चाहिँ इक्वल डिस्टेन्समा भयो भने पावर स्पिड पनि हुँदैन इक्वली चाहिँ आउट अफ फेज र इन फेज पनि हुँदैन अब यसमा अघिको केस अब हामीले चाहिँ थ्योरी अफ डुअलिटी माइन्डमा राख्ने हो भने सबै चिज के हुन्छ थ्योरिटिकल्ली अघि हामीले चाहिँ सिरिजमा स्टप जोडे जस्तो थियो भने अहिले प्यारलल स्टप जोडेको हो ओके 3 पोर्ट भयो प्यारलल भनेपछि अघि के थियो त मैले एच आर्मलाई अथवा P3 लाई चाहिँ आउटपुट बनाएको थिएँ भने के गर्नु पर्यो मैले त्यसलाई एडर बनाउनु पर्यो भने दुईटालाई इन फेजमा दिनु पर्यो हैन त अघि आउट अफ फेज दिएर एडर भएको थियो भने अहिले इन फेज दियो भने एडर हुन्छ आउट अफ फेज दियो भने सबट्र्याक्टर हुन्छ क्लियर अब मैले एच आर्मलाई पोर्ट 3 लाई चाहिँ इनपुट बनाएँ भने के हुन्छ त पावर पोर्ट 1 र पोर्ट 2 मा इक्वली डिभाइडेड हुन्छ बट बिइङ अघि के थियो अघि आउट फेज थियो सर आउट अफ फेज थियो 180 डिग्री आउट अफ फेज थियो अहिले इक्वली डिभाइडेड बट बिइङ इन फेज एन्ड इक्वली डिभाइडेड अब तिमीहरूलाई जाँचमा चाहिँ कथा र कुथुरी जोडेर घुमाएर क्वेसन सोध्न सक्छ तिमी एउटा इन्जिनियर हो प्यासिभ डिभाइस मात्रै युज गरेर तिमीलाई चाहिँ 10 वाटको चाहिँ पावरलाई चाहिँ डिभाइड गर्नु छ इक्वली भने कुन डिभाइस युज गर्छौ त्यसको चाहिँ स्केच बनाऊ र एस प्यारामिटर बनाएर चाहिँ प्रुभ गर प्रपर चाहिँ एस प्यारामिटरको म्याट्रिक्स बनाऊ भन्यो भने के गर्नु पर्यो टी एच प्लेन टी सोध्या रहेछ भनेर बुझ्नु पर्यो इक्वली पावर डिभाइड गर तर बिइङ आउट अफ फेज 100 डिग्री आउट अफ फेज चाहिँ चाहिएको थियो मलाई भने तिमीले के दिन्छ त कोही किन्न आएको मान्छेलाई ई आर्म बेचेर पठाउँछ हैन यस्तो डिभाइस बेचेर पठाउँछ अब इक्वली डिभाइड गर्नु छ फेजमा पनि सेम फेज भने या चामलाई जानुस् भनेर बेच्छ है यो प्रपर्टी लेख्न सकिन्छ म्याट्रिक्स पनि लेख्न सकिन्छ है त यो चिज तिमीहरूले बुझिसकेपछि गाह्रो भएन अब हाइब्रिड अब ई प्लेन र एच प्लेन दुईटैलाई चाहिँ कम्बाइन गरिदियो दुईटैको प्रपर्टी मजाले एउटै एड गरिदियो भने हाइब्रिड भन्छ नोइज आयो यो फिगर अलिकति मिलेको छैन है बुकमा चाहिँ मिलेर आछ सर साउन्ड पूरा डिस्टर्ब आइरहेछ सर एकछिन है त अब म सँगसँगै बनाउँ न त है अहिलेको चिजलाई चाहिँ तिमीहरूले बनाउन सक्यो भने सही हुन्छ है अब एच आर्म यसरी बनाऊ है त एच आर्म है ठीक छ
या चाहिँ मैले यसरी बनाउँछु हैन त अनि यो माथि के राख्छु त अब अर्को यसमा इ आर्म थप्छु हैन त हो हजुर यहाँ अब यसमा बिचबाट माथि लगेर है जोड्छु यसरी है त यस्तो बनाउँछु यो फिगरमा बुकमा पनि छ बुकमा अलिकति त्यो माथिको भाग चाहिँ अलिकति त्यो मिलाएको छैन बुकमा आउँछ यो माथिको भाग छ नि देखिराखेको छ यो यसलाई चाहिँ यो बराबर हुनु पर्यो नि यो पार्ट र यो पार्ट हैन यसलाई अलि माथि तन्काइदियो भने भइहाल्छ है त यो पार्टमा अब यसको प्रपर्टी लेख्नु पर्यो भने के लेख्छौं त यो मेरो के हो त इ आर्म भयो सपोज यसलाई चाहिँ P3 बनाए पोर्ट यो P1 P2 चाहिँ मेरो कोप्लानर भयो हैन बडी यो भयो यो P4 भयो भनेपछि यो इ आर्म भयो यो बराबर है यो त्यो बुकमा भएको जस्तो होइन कि यो बराबर गर्नुपर्छ है त यो र यो है सेम हाइटको हो नि देख्नु पनि अब यो जोड्नु भएन यो बीचबाट निकाले आउँछ यस्तो चाहिँ तिमीहरूलाई म फिजिकली देखाउन अहिले सक्दिन मार्केटमा पाइन्छ यो जताततै माइक्रोवेभ पढ्नेलाई यो एकदम चाहिँ युनिक डिभाइस यो डुप्लेक्सर पनि यसैले बनाउन सक्छ एन्टेनाको काम पनि गर्न सक्छ हैन त तर के छ भने यहाँ पावर स्प्लिट हुने भएर चाहिँ हामी यसलाई चाहिँ पावर स्प्लिट गर्ने डुप्लेक्सर चाहियो भने यो युज गर्छौं है ओके अब यसको प्रपर्टी म डिक्टेट गर्छु अब मैले म्याट्रिक्स बनाए भने के बनाउनु पर्यो त 4 पोर्ट हैन 4x4 को म्याट्रिक्स बन्छ अहिलेको सबै चीज यसमा भ्यालिड हुन्छ S12 = S21 = 0 ओके अहिले पनि थियो सुनिरहेछ यस सुनिरहेछ कोप्लानर अहिले एउटा नयाँ चीज थपिन्छ S34 = S43 = 0 भनेको इ आर्म टु एच आर्म टु इ आर्म चाहिँ आइसोलेसन हुन्छ कम्प्लिट आइसोलेसन है कोप्लानर आर्मको बीचमा पनि कम्प्लिट आइसोलेसन अघिकोमा त्यो अलरेडी थियो अहिले चाहिँ हामीले थपेको आर्म बीचमा पनि कम्प्लिट आइसोलेसन हुन्छ 3 र 4 मा पनि आइसोलेसन हुन्छ त्यति एउटा नयाँ प्रपर्टी थपिन्छ सिग्नल फ्लो हुँदैन भनेको कम्प्लिट आइसोलेसन भनेपछि हो के त अब यही चीज मलाई चाहिँ एडर बनाउनु पर्यो इन फेजमा भने अथवा एडर बनाउनु पर्यो आउट अफ फेजमा भने पनि भयो सब्स्ट्र्याक्टर गराउनु पर्यो पनि भयो डबलिङ गर्नु पर्यो भने भयो हैन एडर बनाइनु भयो डिभाइडर बनाइनु भयो इन फेज चाहियो आउट अफ फेज सबै चीज यसैमा भयो नि इ प्लेन को काम पनि यसैले गर्ने भयो एस प्लेन को पनि यसैले त्यसकारणले यसलाई म्याजिक टी भनिन्छ म्याजिक अथवा हाइब्रिड ठीक छ अब यसको म्याट्रिक्स डायगोनल 0 राख्दियो आइडल केसमा S34 मानि 0 S43 पनि 0 S21 पनि 0 S12 पनि 0 बाँकी तिम्रो एप्लिकेसन अनुसार कुनै कन्डिसन तिमीले एज्युम गरेर डिफाइन गरेर भन्न सक्नु पर्यो है त के भने पोर्ट 3 लाई मैले आउटपुट बनाए सपोज भने के हुने भयो त मेरो यसले के काम गर्ने हो इ प्लेनको काम गर्ने भयो हैन त पोर्ट 1 र पोर्ट 2 इनपुट हुन्छ हैन पोर्ट 1 र पोर्ट 2 इनपुट हुन्छ अनि यो एडर हुन्छ पोर्ट 3 मेरो आउटपुट भयो भने के हुन्छ त यो भयो एडर पोर्ट 3 इनपुट भयो भने यता जाँदैन नो अनि यता जान्छ अब पोर्ट 4 लाई मैले युज गर्ने भने पोर्ट 3 मैले कन्सिडर गर्नै परेन हैन पोर्ट 4 युज गरे भने एउटा केस यता जाने भयो डिभाइडर युज गर्ने हो भने अर्को एडर युज गर्ने हो भने यो हुने भयो अरु सबै 0 भयो हैन त यस सर यो इट्स अ भर्सटाइल माइक्रोवेभमा एकदम युज हुन्छ अब यो सबै डिभाइड हुन्छ एडर हुन्छ के हो त मेरो इ फिल्डमा काम गरिरहेको छु कि एस फिल्डमा काम गरिरहेको छु त्यो सबै हो अब यो प्रपर्टीहरु यहाँ मैले पोइन्टमा दिएको छु यो सबै मैले भनिसकेको छु है त सो दिस इज द म्याट्रिक्स यो म्याट्रिक्सलाई हामी डिफरेन्ट फर्ममा चाहिँ गर्न सक्छौं है त लेख्न सक्छौं हुन्छ है अब यो हाइब्रिड मैले चाहिँ रेक्ट्याङ्गुलर वेभगाइड युज गरेर बनाए भने रिङ युज गरेर पनि सक्छु नि त हैन सर्कुलर वेभगाइड पनि त युज गर्न सक्छु नि
सर्कुलर युज गर्ने भनेको अलि मिनिएचराइज साइज हुन्छ, धेरै ठुलो साइजमा नगरिकन थोरै पावर ह्यान्डलिङ केसमा गरेँ भने मैले सर्कुलर वेभ गाइड युज गर्न सक्छु। सर्कुलर वेभ गाइडमा मैले के हुन्छ त आर्म निकाल्नु पर्यो हैन त। सर्कुलरमा त मेरो सर्कुलर भइहाल्यो, पाइप भइहाल्यो। पाइपको ठ्याक्कै अपोजिटमा चाहिँ एउटा दुईटा पोर्ट निकाल्छु अनि त्यसको λ/4 को डिस्टेन्समा एउटा पोर्ट थप्छु, अर्को λ/4 को डिस्टेन्समा अर्को थप्छु। सो चारवटा पोर्ट बीचको डिस्टेन्स मेरो क्वार्टर वेभलेन्थले मेन्टेन गर्छु र हाफलाई चाहिँ म 3/4 लाई चाहिँ युज गर्दिनँ है त। त्यसले चारवटा पोर्ट बनाए, यसलाई 3 पोर्ट बनाउन सक्छु नि हैन, 3 पोर्ट पनि बनाउँछु। अब चारवटा पोर्टमा रिङको केसमा चाहिँ एउटा रुल सम्झियो भने कम्प्लिट हुन्छ। एउटा रुल तिमीहरूले सम्झिनुपर्छ। त्यो रुल के हो भने ऱ्याट रेस हाइब्रिड टी पनि भन्छ होला, ऱ्याट रेस मुसाको दौड। सपोज एउटा पोर्टबाट तिमीले एउटा मुसा छिराइदियो पोर्ट 1 बाट भने सपोज पोर्ट 1 पोर्ट 2 पोर्ट 3 पोर्ट 4 है, यो अपोजिट उसमा छ है त। 1 2 3 4 लेखा हुँदैन, जनरली यसरी नै असाइन गर्नु। यहाँबाट मुसा गयो भने के हुन्छ त, वान वे ट्राफिक गयो। यताबाट गयो भने के हुन्छ, पोर्ट 3 बाट निस्किन्छ, पोर्ट 3 बाट यताबाट गयो भने पोर्ट 4 बाट निस्किन्छ, पोर्ट पोर्ट 2 मा जाँदै जाँदैन। सो यसको प्रपर्टी के लेख्नु पर्यो त, पोर्ट 1 एन्ड पोर्ट 2 आर आइसोलेटेड, कम्प्लिटली आइसोलेटेड। यदि मैले पोर्ट 1 लाई इनपुट बनाएँ भने पावर डिभाइड हुन्छ पोर्ट 1 र पोर्ट 3 र पोर्ट 4 मा। मैले पोर्ट 4 3 र 4 लाई इनपुट बनाएँ भने के हुन्छ त, कता पावर स्प्लिट हुन्छ। सपोज पोर्ट 4 लाई इनपुट बनाएँ भने 1 र 2 मा जान्छ कि 1 मा जान्छ, 3 आइसोलेसन हुन्छ। सो 3 र 4 चाहिँ मेरो कम्प्लिटली आइसोलेटेड। अब यसै नि 2 लाई इनपुट बनाएँ भने 3 मा जान्छ कि 4 मा जान्छ, 1 मा जाँदैन है। यस सर। दिस इज यो रुल थाहा भयो भने यसको म्याट्रिक्स पनि इजिली लेख्न सकिन्छ है त। मात्रै फरक के हो भने हामी केमा युज गर्छौँ, यो लो पावर ह्यान्डलिङ गर्नु पर्यो हैन। ठुलो पावरमा म्याजिक किन युज गरिराख्ने भने हामी र एकदम चाहिँ कम वेटको चिज कम डाइमेन्सनको युज गर्नु पर्यो भने हाइब्रिड रिङ युज गर्छौँ। अब यसको स्क्याटरिङ म्याट्रिक्स पनि डिपेन्ड्स अपन, त्यो म अब तिमीहरूलाई केही पनि भन्दैन, यु जस्ट गो थ्रु। तिमीहरूले चाहिँ स्क्रिनसटहरू लिइराखेको छ भने लिइराख है, छैन भने मैले देखाइराखेको छु। ओके, अब हामी केही प्यासिभ डिभाइसेसहरू अरू पनि पढ्छौँ। अब एट्युनेटर्सको काम कसरी गर्छ, एट्युनेटरको पनि काम गर्ने भयो हैन, यसले एम्प्लिफायरको पनि काम गर्ने भयो वेभ गाइडले। त्यो चाहिँ के हो भने इट्स अ गेम अफ फेजको गेम हो, फेजको गेम। फेजर सम अथवा डिफरेन्स कुन दिने त्यो अनुसार मैले यसलाई एट्युनेटर अथवा के भन्छ एम्प्लिफायर बनाउन सक्छु। अहिले नै हाम्रो चाहिँ के हो त, एट्युनेटरको काम गरेन त, हाफ पावर डिभाइड भने त आधा पावर त हामीले एट्युनेट गरिदिउँ त। मलाई 5 वाट 10 वाटमा 5 वाट एट्युनेट गर्नु छ भने त मैले के हो त, हाफ पावर चाहिँ हैन के भयो एट्युनेट गरिदिएँ त भनेपछि मैले चाहिँ म्याजिक टी युज गर्न पनि सक्दो रहेछु। म्याजिक टी गरे पनि भयो, ई प्लेन टी युज गर्न पनि सक्दो रहेछु त हैन त, अथवा एस प्लेन पनि गर्छु। एट्युनेट गरेर सेम फेज मात्रै दिन पनि सक्छु। त्यस कारणले त्यो एट्युनेटको काम यहाँ भएको के हो त, फेजको गेम अफ फेज हो नि, फेज सिफ्ट कति गरेँ भन्ने कुरो हो। सपोज मेरो एउटा चाहिँ इनपुटलाई मैले यो इनपुट थियो मेरो, यसलाई मैले फेज सिफ्टर राखिदिएँ, सर्टेन प्लेट राखेर त्यसलाई चाहिँ फेज सिफ्ट गरिदिएँ, सर्टेन वेभलेन्थ राखेर हाफ वेभलेन्थ राखेर मा पावर ड्र गरेँ भने यसको फेज चेन्ज भयो अनि के हुने भयो त, मेरो रिजल्टेन्ट कति हुन्छ त्यही नै हो नि त। दुईटा चाहिँ भेक्टर फिल्ड आयो, दुईटा भेक्टर फिल्डको मेरो के हुन्छ त, दिस इज माई रिजल्टेन्ट। फेज चेन्ज गरेर त्यसको एड सम लिए भने के हुने भयो त, मेरो एम्प्लिफाई भएन त, सिग्नल एम्प्लिफाइड भयो तर 45 डिग्रीमा मेरो सिफ्ट भएर आयो हो। यही चिज मैले चेन्ज भयो, यही चिजलाई मैले गर्न सक्छु नि, यता सिफ्ट गरिदिएँ भने मेरो के हो त, एट्युनेट भएन त, यो भयो मेरो आउटपुट, एट्युनेटेड आउटपुट भयो। सो दिस इज अ भेरी युनिक डिभाइस, फेज सिफ्टरको काम गर्छ। फेज सिफ्टरले प्यारलली एट्युनेटर अथवा एम्प्लिफायरको पनि काम गर्छ। ओके।
यति बुझेपछि तिमीहरूले यो चिज मजाले बुझ्न सक्छ अरु फर्दर चाहिँ आफूले क्लु मात्रै दिइराखेको मैले सो अर्को प्यासिभ डिभाइस भनेको एट्युनेटर अनि फेज शिफ्टर द्याट्स द गेम अफ फेजको फेज भनेकै हामीले चाहिँ कति त्यसको चाहिँ लेन्थ राख्ने र त्यसको बीचमा भित्र क्याभिटीमा हामीले चाहिँ प्लेटहरु राखेर त्यसको चाहिँ डाइरेक्सन चेन्ज गरिदिन्छौँ सो द कपलिङ ट्रिक मात्रै हो है सो यसरी नै हामी डुप्लेक्सर फेज शिफ्टर्स भेरिएबल एट्युनेटर्स मोडुलेटर्स हैन मोडुलेटर पनि काम गर्ने हो नि त दुईटा इनपुट राख्नु पाइयो भने त मोडुलेटर पनि हो नि हैन स्विचेसको काम गर्छौं हैन अन अफ पनि त गर्ने भयो त्यसले हो क्यान्सलरले अन अफ गरेन गर्यो त्यसकारणले हामी म्याजिकली हामी चाहिँ प्लम्बिङको काम गरेर यसलाई चाहिँ तलमाथि गर्छौं यति चीज पढिसकेपछि अब तिमीहरूले धेरै डिभाइसेसहरु बुझिसक्यो यो सबै गेम अफ वेभसँग प्ले गर्ने तरिका मात्रै यति भनेपछि आज कोर्स सकौं है तिमीहरूले अब मैले यति भन्ने भनेको अब चाहिँ धेरै चीज भन्न बाँकी छ त्यो तिमीहरूले स्टडी गर है त अब गुगल टिचरसँग हैन युट्युबमा मजासँग एनिमेसन हेरेर चाहिँ अझ बुझ्न नबुझ्नेहरूले बुझ्न सक्छ हैन त सकिन्छ त्यसपछि हामी एक्टिभ डिभाइसमा जान्छौं है त हुन्छ सर च्याप्टर 4 यसरी सक्छौं हामी राम्रै तरिकाले गइरहेका छौं अगाडि तिमीहरूले बुझिरहेका छौ मलाई चाहिँ फलो गरिरहेका छौ भने आई एम ह्याप्पी मैले के चीज तिमीहरूलाई दिइरहेका छु सिकिरहेका छु भनेर बुझ्नु पर्यो है च्याप्टर 5 मा अब हामी पढ्छौं त्यसपछि च्याप्टर 6 मा साच्चै कसले कति बुझ्या रहेछ त्यहाँ चाहिँ टेस्ट हुन्छ डिजाइन गर्दा फेरि बल्ल चाहिँ साच्चै इन्जिनियर बन्ने छु छैन भन्ने कुरा थाहा हुन्छ है त अहिले नै थाहा भइसक्यो एस म्याट्रिक्समा यो डिभाइसेसहरु लेख्न सक्यो भने उ चाहिँ लगभग इन्जिनियर बन्ने स्केलमा गइसक्यो भने बुझ्नुहुन्छ माइक्रोवेभ इन्जिनियर है हजुर सर हुन्छ सर ल ठीक छ आज अब प्रज्वललाई चाहिँ अब मैले सिकाउनु पर्दैन धेरै एन्सर्सबाट आइरहेको छ अरु को छ सीआरबाट नि आइरहेको छ क्यारे हैन आज त भेरी कन्टिन्यू छ नि सीआर हजुर सर सु सर आज यही हजुर सर अरु को बोलिरहेको छ म पनि छु सर को रोशन सर रोशन म पनि बोलिरहेको सर बुझिरहेको छ नि बोलेको मतलब बुझिरहेको छ अनिल को हो हजुर सर अब यसलाई हल्का यसो रिभिजन पनि गर्नु पर्यो अनि क्लियर हुन्छ सर रोशनले चाहिने भन्दा अलि बढी बुझ्छ क्यारे हैन हैन सर त्यस्तो केही पनि हैन तिमी अलि मेहनत चाहिँ गर्छौ हैन ठीक छ च्याप्टर 5 पढ्ने भनेपछि च्याप्टर 5 पढेर आउँछ द्याट्स द गुड यो राम्रो सिम्पटम हो पढ्ने तर धेरै चीज चाहिँ एकदम चाहिँ टु द पोइन्टमा जानु पर्यो है हुन्छ सर अरु केही छ मुसुमुसु हाँसिराखेको छ को यिनीहरु रिया अनि के अरे प्रियङ्का यिनीहरु हाँसिराखेको छ त्यस्तै सोध्नु भएन भनेर हो क्या भने हो कति न हामीले चाहिँ नबुझे जस्तो पनि ठाने होला भने हो क्लास च्यालेन्ज त छ नि हैन र बुझिराखेको छ है बोलेनन् भनेको बुझेनन् यिनीहरुलाई माइनस गरेर बुझिरहेको छ भन्नै गाह्रो छ बुझ्यो भनेर भन्यो फेरि फ्याट्टै सोधिहाल्नु भयो भने गाह्रो पर्ला भनेर एकदम चाहिँ बचेर बोलिरहेको छ हैन त्यही होला सर हैन सर बुझेकै हो त सोध्नु पर्दैन हैन बाटो छ भन्दा धेरै चलाक छ अहिलेको जेनेरेसन धेरै चलाक छ एनीवे we'll see you tomorrow 4 o'clock bye take care हुन्छ सर हस् सर थ्यांक यू सर अटेन्डेन्स लिइराखेको छ नि अर्गनाइजरहरुले अटेन्डेन्स लिइराखेको छ ओके ठीक छ ओके देन बाय हस् see you tomorrow